आजको गिटार लेसन चाहिँ हवाई जहाज है बाई द स्वाधीन राजवेद्य है यसको चाहिँ म आज होल कम्प्लिट लेसन दिन्छु, जस्तो कि फर्स्टको लाइक इन्ट्रो सोलो है, त्यसपछि फेरि रिदम कर्ड्सहरू अनि गीतसँगै। सो यसको स्टार्टिङ चाहिँ कस्तो छ एकचोटि बोलाउँछु म। सो यो यसको चाहिँ होइन बेस इन्ट्रो सोलो चाहिँ अब कसरी बजाउने भनेदेखि लाइक यसरी भन्छु, लाइक फोर्थ स्ट्रिङको चाहिँ फोर्थबाट नै लाइक पहिला फोर्थबाट भोल स्लाइड गऱ्यो सिक्ससम्म, लाइक फेरि सिक्ससम्म बजायो, फेरि त्यहाँबाट सिक्सबाट स्लाइड नाइनसम्म, लाइक यसरी नाइनसम्म आयो। अब थर्ड स्ट्रिङको सिक्समा गयो, सिक्समा गयो नाइन एटसम्म, थ्री एटमा बज्यो, त्यसपछि लाइक यसरी फेरि सिक्समा गयो, लाइक अब यो ट्याङ ट्याङ चाहिँ फोर्थ स्ट्रिङको सिक्समा ट्याङ, त्यसपछि ट्याङ, अनि थर्ड स्ट्रिङको फोरमा, लाइक यसरी यसरी सुरुबाट गर्छु। तल थर्ड स्ट्रिङमा गयो, यहाँ आए, त्यसपछि त्यतैबाट नि थर्ड स्ट्रिङको सिक्सबाट फोरबाट नै फोर यो गऱ्यो थर्ड स्ट्रिङको, त्यसपछि सेभेन सेकेन्ड स्ट्रिङको चाहिँ सेभेन फ्रेट है, लाइक यसरी, त्यसपछि फोर्थ सेकेन्ड स्ट्रिङको फोर्थ, लाइक यसरी, अब त्यसपछि यसलाई कसरी गर्ने भन्दाखेरि है थर्ड स्ट्रिङको सिक्स सेकेन्ड स्ट्रिङको फोर स्लाइडिङ फाइभ सेभेन फेरि फोर, लाइक यसरी यसलाई यसरी गरेँ, लाइक यहाँबाट गर्छु, फेरि त्यतैबाट नै हुन्छ, फेरि माथिबाट है, लाइक यसरी यो सेकेन्ड स्ट्रिङको नाइन सरी सेभेन फोर, त्यसपछि माथि गयो यो आयो है सिक्स अनि फोर, थर्ड स्ट्रिङ सेकेन्ड स्ट्रिङ स्लाइडिङ गरेर त्यसपछि यसलाई फेरि थर्ड स्ट्रिङको फोर फोर्थ स्ट्रिङको सिक्स थर्ड स्ट्रिङ सिक्स फ्रेट, लाइक यसरी थर्ड स्ट्रिङ फोर्थ स्ट्रिङ थर्ड स्ट्रिङ, लाइक यसरी यसरी गर्छु। लास्टमा चाहिँ यो सकेर चाहिँ टक्कै स्लाइडिङ हुन्छ, लाइक यसरी, लाइक यसरी हुन्छ। यो हल्का स्लाइड गरेर चाहिँ लाइक नबजे स्लाइड गरेपछि के छ यसलाई चाहिँ कसरी गर्ने है, फेरि थर्ड स्ट्रिङको फोर लाइक थर्ड स्ट्रिङको फोर र सिक्स, लाइक अब सेकेन्ड स्ट्रिङको फोर र फाइभ, फोर अनि फाइभ है सेकेन्ड स्ट्रिङको, लाइक अझ एकचोटि फाइभमा बजाएर चाहिँ स्लाइडिङ, त्यसपछि सेभेन दुईचोटि, लाइक यसरी, लाइक फाइभमा गयो अझै एकचोटि फाइभमा बज्छ, फेरि अझ एकचोटि सेभेनमा, लाइक त्यहीँबाट अझै स्लाइडिङ जान्छ नाइनसम्म है, लाइक यसरी त्यहाँ अझ एकचोटि बजेर स्लाइडिङ है, त्यसपछि चाहिँ फेरि अब सेकेन्ड स्ट्रिङको सेभेन नाइन टुवेल्भसम्म स्लाइड है, सेभेन नाइन गरेर त्यसपछि त्यहीँ सेभेनमा नाइनमा बजेर टुवेल्भसम्म स्लाइड, लाइक यसरी
लाइक एकचोटि फ्री गर्छु लाइन सेभेन नाइन त्यसपछि नाइनबाटै स्लाइडिङ त्यसपछि फर्स्ट स्ट्रिङको नाइन त्यसपछि त्यसमा होल स्लाइड लाइक यसरी नाइनबाट स्लाइड हुन्छ इलेभेनसम्म फेरि ब्याक टु नाइन है लाइक यसरी त्यसपछि सेभेन लाइक त्यसपछि के हुन्छ त्यसपछि यो लाइन छ एकचोटि देखाइने कस्तो हुन्छ यसको अगाडि यसलाई कसरी गर्ने भने लाइक फर्स्ट स्ट्रिङको सेभेन सिक्स सिक्स फोर लाइक यसरी सेभेन सेक यसरी यति छिटो लिनुपर्छ है है लाइक है त्यसपछि स्लाइडिङ दिएको छ ब्याक स्लाइडिङ सेकेन्ड फिङ्गरले सेकेन्ड स्ट्रिङको नाइन्थ फ्रेटमा नाइन फ्रेटबाट सेभेन त्यो सेभेनबाट फाइभ लाइक यसरी त्यसपछि सेकेन्ड स्ट्रिङको फोर फाइभ फेरि फाइभबाट स्लाइड सेभेनसम्म लाइक यसरी लाइक फेरि एकचोटि सेभेनमा बस्छ लास्टमा लाइक यसरी लास्टमा एन्डिङ हुन्छ थर्ड स्ट्रिङको फोर्थ फ्रेट लाइक यसरी त्यसपछि अलिकति सेभेनमा थर्ड स्ट्रिङको फोर्थ फ्रेट त्यसपछि हुन्छ लास्टमा चाहिँ यहाँ चाहिँ थर्ड स्ट्रिङको सिक्स र एटमा ह्यामर अन त्यहाँदेखि मिडल फिङ्गर तल जान्छ मात्रै सेकेन्ड स्ट्रिङको सेभेन्थ फ्रेट लाइक यसरी सो यो यसको गिटार इन्ट्रो सेलन धेरै मिठो छ स्टार्टिङ लाइन चाहिँ अनि मैले यसको गिटारलाई सम्झेको सो अब यसको कर्डमा चाहिँ कस्तो युज छ है कर्डको चाहिँ भन्छु म एकचोटि त्यसको यसको मेन अब वर्ड्स अनि इन्ट्रो गिटार कस्तो छ भन्दाखेरि होइन एकचोटि म बजाउँछु है सो यो यसको मेन रिफ चाहिँ यो है सो अब सबैले चाहिँ लाइक क्यापो लगाउँछ लाइक क्यापो चाहिँ कता भने फोर्थ फ्रेटमा लगाएर चाहिँ अनि सी एट नाइन अनि जी सी एट नाइन अनि जी यो चाहिँ अब बेसिक हो बिगिनर है त्यो एक्ज्याक्टली मिल्दैन कर्ड चाहिँ होइन फोर्थ फ्रेट क्यापो लगाएर मेन चाहिँ अब कस्तो पढिने भन्दाखेरि लाइक होइन अब यो चाहिँ सी एफ सार्प माइनर ओपन अनि एड गयो है लाइक कसरी बजाउने भन्दाखेरि यो दुइटा फिङ्गरले चाहिँ सिक्स फ्रेटको फिफ्थ स्ट्रिङ र फोर्थ स्ट्रिङ समात्ने है यो समात्ने त्यसपछि थर्ड फिङ्गर चाहिँ सरी फर्स्ट फिङ्गर चाहिँ फोर्थ फ्रेटमा जान्छ त्यसपछि सेकेन्ड फिङ्गर चाहिँ सेभेन्थ फ्रेटको सेकेन्ड स्ट्रिङमा जान्छ है लाइक यसरी यो दुइटा भयो माथि फिफ्थ र फोर्थ स्ट्रिङ यो चाहिँ फोर्थ फ्रेटमा अनि यो चाहिँ सेकेन्ड सेकेन्ड स्ट्रिङको नाइन सेभेन्थ फ्रेटमा है लाइक यसरी लाइक स्टार्टिङको डाउन अप अप डाउन अप अप डाउन डाउन अप सरी रिदम चाहिँ लाइक डाउन अप अप डाउन अप अप डाउन डाउन अप गरेर चाहिँ फेरि down up up down up up down down up sorry down down up last ko chhi like is it down up up down down up is pachi ye dui choti bajaera ye e major chha jada e major bata chha takkai aba direct b major open ma auncha like 7th fret hai like फर्स्टमा एफ सार्प माइ जी सार्प माइनर है त्यसपछि सो यो भयो फर्स्टको G
G sharp minor, E major, E major टक्कै त्यो स्लाइडिङ, किनकि स्लाइडिङ भएर टक्कै सुनिरहेछ गीतमा होइन, टक्कै स्लाइडिङ भएर डाइरेक्ट यो साउन्ड चाहिँ स्लाइडिङको साउन्ड चाहिँ आइरहेको छ, त्यही भएर चाहिँ मलाई चाहिँ E major डाइरेक्ट फेरि G sharp minor चाहिँ फर्स्ट स्ट्रिङ चाहिँ म्युट हुन्छ है, फर्स्ट स्ट्रिङ चाहिँ यसले प्रेस गरेर चाहिँ नबजेको थियो फर्स्ट स्ट्रिङ, अनि सिक्स्थ स्ट्रिङ कोही कोही बेला बज्दा नै हुन्छ तर अब एक्ज्याक्टली नबज्नु होइन, सिक्स्थ स्ट्रिङ म्युट अनि यो पनि म्युट, दुइटा ई म्युट हुन्छ, लाइक सिम्पल छ यसको एकदम डाउन अप अप डाउन अप अप डाउन है, डाउन अप अप डाउन अप अप डाउन डाइरेक्ट हात यहाँ टक्कै स्लाइडिङ हुँदै टक्कै लाइक एट डिफिकल्ट छ फर्स्ट टाइम पक्रिनु म कर्छु तर एक प्र्याक्टिस चाहिँ गर्नु होला, यसको मेन चाहिँ रिफ यही हो होइन, रिफ चाहिँ यही हो, होल सङ्समा प्रायः यही प्रायः होइन सेम बसेको छ होइन, अरू फर्स्टमा टक्कै खेल्दैन लाइक फर्स्ट अनि यही बसेको छ सो लाइक, अनि रिदम चाहिँ कस्तो हिर्काउने भन्दाखेरि लाइक फर्स्ट टाइम बेस लाइक अलिक क्यापिङ गरेर हिर्काउने रिदम चाहिँ होइन, लाइक लाइक बेस बेस आउँछ है, साधन रात भेटेको सङमा चाहिँ धेरै बेसी आउँछ उसको सङमा, डुङ डुङ गरेर बेसी बजिरहेको हुन्छ लाइक लाइक यसरी, सो यसमा चाहिँ जोडले हिट गर्ने सिक्स स्ट्रिङ र फाइभ स्ट्रिङमा बेसी हिट गरेर चाहिँ क्यापिङ गरेर हिट गर्ने लाइक यसरी यसरी हिट गर्ने अलिक पावरले हिट गर्ने हिट चाहिँ अनि क्यापिङ गरेर हिट गर्ने, सो राम्रो साउन्ड निस्किन्छ त्यसरी चाहिँ, सो यसको सङ्ग चाहिँ त्यही नै हो, होल सङ्गसँगै सेम कर्ड गएको छ अनि फर्स्टको लिड त मैले भनिसकेँ त्यसरी सेम कर्ड यही बज्छ है, सो टिल देन किप अन प्र्याक्टिसिङ एन्ड किप अन प्लेइङ है।